अहिले हामी चन्द्रगिरी हिल्स छौँ। चन्द्रगिरी हिल्सको भ्यू टावरबाट तल झर्दैछौँ। हामी दाजुभाइ एकदम खुसियालीको साथ तल आउँदैछौँ। कम्ता रमाइलो भएन नि? तर बालेश्वर मन्दिर दर्शन गरियो। बालेश्वर मन्दिरमा दर्शन गरेर फर्क्यौँ। नेपालकै काठमाडौँकै छेउमा यति राम्रो र यति रमणीय दृश्य भएको ठाउँ यी बालेश्वर मन्दिर कतिलाई थाहा नहोला। अहिले हेर्दा यहाँ हेर्नु ठाउँको ठाउँ यहाँ घाम लागेको थियो, अहिले आउँदा पानी परेको थियो, अहिले बादल लाएर उल्कै छ। यसो हेर्दा त लास्टै रमणीय छ। नेपालै होइन जस्तो लाग्यो मलाई त, अस्ट्रेलिया जस्तो लाग्यो। यसो हेर्दा आहा कति रमाइलो ठाउँ, कति रमणीय सुन्दर ठाउँ, सबै घुम्नै पर्ने ठाउँ। मान्छेहरूलाई यहाँको ठाउँको बारे थाहा नै छैन, यस्तो रमाइलो ठाउँ छ। हामी पनि अब पत्या त थिएनौँ, तैपनि आयौँ, केबल कार चढ्यौँ। सातो गयो केबल कार चढ्दाखेरि। यस्तो लामो डिस्टेन्समा रहेछ केबल कारको खम्बाहरू। एउटा खम्बाबाट अर्को खम्बा जाँदाखेरि कानै टालेर टुइँसम्म गऱ्यो, टाउको रननन दुख्यो। तल हेर्दाखेरि सातो गयो, तैपनि हामी साहसको साथ आयौँ। हाम्रो टुरलाई हामी एकाग्रित गर्दै हामी दाजुभाइ एक ठाउँ बसेर मुटु बनाउँदै केबल कारमा एउटा माथि बालेश्वर आइपुग्यौँ। बालेश्वरको घुम्ने क्रम जारी छ। एकछिनमा हामी बालेश्वरको रमणीय दृश्य घुमेर छोड्न मन नभइकन पनि फेरि त्यही फोहोरी काठमाडौँमा फर्किने निर्णय गरेका छौँ। अब यहाँ थोरै समय यहाँको घुमेर हामी तल फर्किने भन्ने हाम्रो पूर्ण निर्णय भइसकेको छ। यदि बाई बाई।